नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। संयुक्त राष्ट्रसङ्घको 78 औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्यूयोर्क प्रस्थान। असोज 5 गते उतैबाट चीन जाने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता। प्रधानमन्त्रीद्वारा न्यूयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी। काठमाडौँको तीन कुनै स्थित दिव्य समिलमा शनिबार मध्यरातमा 3 जना एकै परिवारका सहित 4 जनाको विभत्स हत्या। हत्या गरिएकामा सुरक्षा गार्ड दोलखाको कालिन्चोक गाउँपालिका 8 का 55 वर्षीय कुमार भुजेल, उनके 42 वर्षीय श्रीमती अम्बिका भुजेल र कुमारकी 71 वर्षीय आमा सुभद्रा भुजेल र मोरङ बेलबारीका 25 वर्षीय नवीन राई। तीन कुनै स्थित दिव्य समिलमा भएको सामूहिक हत्या प्रकरणमा शंकास्पद 4 जना प्रहरी नियन्त्रणमा। अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय समिति गठन। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको जानकारी। गठबन्धन सरकारका कारण मुलुक प्रतिकूल अवस्थामा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब देशलाई सुध्रिने बाटोमा लैजानु जरुरी रहेकाले युवाहरूले हस्तक्षेप गर्नुपर्ने धारणा। देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको धारणा। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका नौ घुमाउने डाँडामा ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। मृत्यु हुनेमा अनेरा सुबियुका नेता 5 भगेरी थाङपाल गाउँपालिका 1 बास खर्कका समीर तामाङ र मोटरसाइकल पछाडि बस्ने मेलम्ची नगरपालिका 11 का नवीन पाण्डे। बिपी कोइरालाको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बिपीमाथिको ठूलो अन्याय भएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको धारणा। एमाले गण्डकी प्रदेशको अधिवेशनमा 50,000 कार्यकर्ता उतार्ने। आगामी असोज 15 र 16 गते पोखरामा आयोजना हुने अधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने। प्रमुख राजनीतिक दलका बीचमा साझा सहमति कायम गरेर शान्ति प्रक्रियाको कामलाई अन्तिम निष्कर्षमा पुर्याइने माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। प्रधानमन्त्रीले अमेरिका भ्रमणका क्रममा नेपाली विशेषता सहित शान्ति प्रक्रिया अगाडि बढाइरहेको विश्व समुदायलाई जानकारी गराउने उल्लेख। 2 महिना अगाडि घरबाट हराएकी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 461 वर्षीय परमेश्वरी दालको सब जङ्गलमा टाउको छिनेको अवस्थामा फेला। थप अनुसन्धान अगाडि बढाइएको प्रहरीद्वारा जानकारी। गैरावासी नेपाली सङ्घ एनआरएनएको 11 औं अधिवेशनका लागि अध्यक्ष पदमा महेश कुमार श्रेष्ठले गरे उम्मेदवारी घोषणा। 5 नीतिगत योजना सार्वजनिक। नाइजरका लागि फ्रान्सले राजदूत दूतावास नै बन्धक बनाइए। राष्ट्रपति मोहम्मद बजोमलाई अपदस्त गरी देशको सेनाले नाइजरको सत्ता हातमा लिएपछि त्यसलाई फ्रान्सले अस्वीकार गर्दै आएकामा विद्रोही नयाँ सैन्य नेतृत्वसँगको मतभेदका कारण बन्धक बनाइएको जानकारी। निक्षेप तथा कर्जा सुरक्षण कोषले आयोजना गरेको वाकाथन तथा 5 किलोमिटर दौडको उपाधि मुकेश पाल र राममाया बुढालाई। पुरुषतर्फ पालले निर्धारित दूरी 17 मिनट 50 सेकेन्डमा पार गर्दा महिलातर्फ बुढाले निर्धारित दूरी 21 मिनट 50 सेकेन्डमै पुरा गरिन्। विस्तृत समाचारका लागि dainiknepal.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।